पलिहामी रहौला कहाँ नेपालै न रहे नेपालै न रहे उचाइ हाम्रो झुलिन्छ कहाँ हिमालय न रहे हिमालय न रहे तराई हाम्रो सुनका टुक्रा हिमालय हिराको माटो र पानी पहिलो धान धरती का छोरा को ए कहाँ बाट संसार हेर्छौ सम्झलै नरहे सम्झलै नरहे सम्झलै नरहे तिहार रमाइलो हाम्रो छुटकार ख्यालीले हृदय हाम्रो जुर्मुराउँछ जितको झालीले वैशाखको तालमा नाचौला कहाँ मादलै नरहे मादलै नरहे मादलै नरहे एकति राम्रो बिहानी पख घामको रेखी हो सभ्यता पहिलो संसारमा पहिलो हिमाल देखी हो नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नेपाल फेस्टिभल फुकुओका आयोजक समितिका सबै दाजुहरू साथीहरू भाइ बहिनीहरूलाई हार्दिक आभार र आदर प्रकट गर्न चाहन्छु आई टेक दिस अपर्च्युनिटी टु फर द पिस प्रोग्रेस एन्ड प्रोस्पेरिटी अफ अल द फ्रेन्डली पिपल अफ क्युसु प्रिफेक्चर र यसै समारोहमा म फुकुओकावासी क्युसुवासी र यस क्षेत्र वरपर रहनुभएका समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा नेपाली राजदूतावासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सुख सुस्वास्थ्य समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु आई अल्सो टेक दिस अपर्च्युनिटी टु एक्सप्रेस my sincere gratitude and thankfulness to distinguished honor who represent the Kyushu prefectural government in Fukuoka the Fukuoka city office and the immigration service and city exchange association our distinguished guests for your love affection goodwill sympathy support and cooperation towards my Nepalese brothers and sisters living, working and studying in Fukuoka, in Kyushu, in the surrounding areas. Ma yes afsar ma Nepal sarkar ko tarfa bata ra Nepali radutavas ko tarfa bata yes Fukuoka prantiya sarkar ka padadhikari jiu haru Fukuoka city office ka padadhikari jiu haru र अध्यागमन विभागका पदाधिकारी ज्यूहरूलाई नेपाल सरकारको तर्फबाट र नेपाली राजदूतावासको तर्फबाट सम्पूर्ण यस क्षेत्रमा बसोबास गर्नुहुने विभिन्न पेसा र व्यवसायमा कार्यरत रहनुहुने मेरा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको कल्याणको निम्ति सुरक्षाको निम्ति र उहाँहरूबाट प्राप्त सहयोग सद्भावना र सहकार्यको निम्ति हार्दिक आभार व्यक्त गर्न चाहन्छु Distinguished guests, ladies and gentlemen, as you all know, Nepal is a multi-ethnic
multicultural, multi-religious, and multilingual society, multilingual country. We, the Nepalese people, are the people of the country of Mount Everest, the highest peak on earth. And Nepal is also a holy birthplace which gave birth to Lord Buddha, who is regarded and respected in the world as a light of Asia and as a fountain of peace, compassion, non-violence, and humanity in the world. And we, the Nepalese people, we are also renowned and respected in the world as a people of, as the people of the discipline, dedication, humbleness, hospitality, and hard working. समस्त जापानवासी र विशेष गरी क्युसुवासी जापानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई निवेदन गर्न चाहन्छु कि नेपाल संसारमा सर्वोच्च शिखर सगरमाथाको देश भनेर चिनिन्छ र यो देश यही पवित्र माटोले संसारभर शान्तिको सहिष्णुताको र मानवताको सन्देश प्रवाह गर्नुहुने भगवान गौतम बुद्धलाई यही पवित्र माटोले जन्म दिएको हो र संसारमा इमानदारिताको लागि बहादुरिताको लागि मिलनसारिताको लागि र सरलताको लागि प्रसिद्ध नेपाली जातिको देश हो नेपाल र आज हामी त्यही देशको प्रतिनिधित्व गरेर यो देशमा छौँ नेपाल बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक राष्ट्र हो र त्यो देशका सार्वभौम सत्ता सम्पन्न हामी नेपाली नागरिक हौँ र आज यो देशमा जापान जस्तो पवित्र समृद्ध देशमा हामी छौँ र यो देशमा हामीले त्यही बुद्ध जन्मेको देशको शान्तिको अहिंसाको र मानवताको सन्देश प्रभावित गर्नु परेको छ यो देशमा नेपाली जाति मिलनसार छौँ इमानदार छौँ सरल छौँ सबैसँग घुलमिल गर्न सक्छौँ सबैसँग मिलेर बस्न सक्छौँ भन्ने सन्देश भातृत्व र बन्धुत्वको सन्देश पनि हामीले यो जापानमा यो पवित्र भूमिमा प्रवाहित गर्नु परेको छ र यो क्युसु क्षेत्रमा पनि त्यही भावना र त्यही सद्भावनालाई प्रवाहित र प्रतिबिम्बित गर्नु परेको छ र म यस समारोहमा मैले सधैँ भन्ने गरेको चारवटा साना कुराहरू फेरि निवेदन गर्न चाहन्छु नेपाल सरकारको प्रतिनिधिको रूपमा जापानका लागि नेपाली राजदूतको हैसियतमा पनि म मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले सधैँ भन्ने गरेको नेपाली नेपाली एक हौ भन्ने सन्देश म पुनः यहाँ सम्प्रेषित गर्न चाहन्छु हामी जुनसुकै नेपालको क्षेत्रबाट पूर्व पश्चिम उत्तर दक्षिण हिमाल पहाड तराई मधेश जहाँबाट आए पनि हामी नेपाली हौँ र हामी नेपाली मात्र हौँ र नेपाली नेपाली हामी जापानको होक्काइडोदेखि ओकिनावासम्म र यो क्युसु फुकुओका नागासाकी जुनसुकै हिरोसिमा जुनसुकै क्षेत्रमा बसेका भए पनि नेपाली नेपाली एक हुनुपर्छ नेपाली नेपाली एकताबद्ध हुनुपर्छ नेपाली नेपाली एकजुट हुनुपर्छ म यो सन्देश यहाँ फेरि पुनः सम्प्रेषित गर्न चाहन्छु र नेपाली नेपाली मात्र एक भएर पुग्दैन नेपाली नेपाली मात्र एकजुट भएर पुग्दैन नेपाली नेपाली मात्र एकताबद्ध भएर पुग्दैन हामी मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूसँग पनि मिलेर बस्नु परेको छ एक भएर बस्नु परेको छ सहिष्णु भएर बस्नु परेको छ र सहकार्य गरेर बस्नु परेको छ र तेस्रो मैले सधैँ भन्ने गरेको हामी यो प्रवासमा छौँ विदेशमा छौँ घर छोडेर आएका छौँ घर देश छोडेर आएका छौँ र परदेशमा छौँ परदेशमा बस्दा पनि प्रवासमा बस्दा पनि हाम्रो मौलिक भाषा हाम्रो मातृभाषा हाम्रा साहित्य हाम्रो कला र सङ्गीत हाम्रो संस्कार र संस्कृति हाम्रो मौलिक धर्म हाम्रो पर्व परम्परा हाम्रो पहिचान आई टेक दिस अपर्च्युनिटी टु एक्सप्रेस my sincere gratitude thanks and good wishes to the distinguished japanese guest
for your love, affection, support, sympathy and cooperation towards my Nepalese brothers and sisters living in this beautiful prefecture, living in this beautiful city. Ma inai shabdarka saath Japan sarkarka prantiya yes kshetraka prantiya sarkarka padadhikari jiuharu nagarpalika ra adhyagaman vibhagka padadhikari jiuharulai hajurharule puryaunu puryaudai aunu bhayeko sahyog sadbhavana ra sahanubhutika lagi nepali dajubhai tatha didibainiharuko harek hak hit ra kalyanko lagi garnu bhayeko madatko nimti Nepal sarkarko tarfbata Nepali rajdutavasko tarfbata hardik dhanyabad byakta gardai ma bida lina chahanchu samasta Japan basi ra vishesh gari Kyushu basi mera adarniya Nepali dajubhai tatha didibainiharuko sukha suswasthya shanti samriddhi ra uttarottar pragati hos Nepal Japan sambandha amar rahos